हेलो गाइज वेलकम बैक। आज म फेरि वेबिन अप्टिक्सको स्टिडिङमा त्यो न्युमेरिकल सल्भ गर्न गइरहेको छु अनि यो क्वेसन नम्बर प्याटर्न भन्नु प्याटर्न नम्बर सिक्स भन्नु यो क्वेसन नम्बर 2069, 68 अनि 67 पनि सोधेको प्याटर्न हो अनि मैले यो प्याटर्न 1, 2, 3, 4, 5 अलरेडी सल्भ गरिसकेको छु। त्यो मेरो च्यानलमा छ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। अनि मैले यसको यो फर्मुलाहरू पनि यहाँ लिस्ट गरेको छु, त्यो पनि मैले डिस्कस गरिसकेको छु पार्ट वानमा नै, त्यो तपाईँबाट हेर्नु होला। अनि मैले यो न्युमेरिकल सल्भ गर्छु। यहाँ के हुनेछ कि एन ओपन अर्गन पाइप कति 30 सेन्टिमिटर लङ एन्ड द क्लोज अर्गन पाइप 23 सेन्टिमिटर लङ, बोथ आर एट द सेम डायमिटर इच अफ साउन्ड देयर फर्स्ट ओभरटोन मैले यो ओभरटोन वर्डको अगाडि तपाईँले पनि भनेको थिएँ कि हार्मोनिक्स र ओभरटोन र रेजोन मा फरक छ। हार्मोनिक्स भन्दाखेरि त्यो फर्स्ट भन्दाखेरि वन हुन्थ्यो, तर ओभरटोन भन्दाखेरि क्या यनको भ्यालु टू राख्ने, हामीले यनको भ्यालु टू राख्ने। एन्ड इफ दे आर इन रेजोनेन्स फाइन्ड द इनकरेक्सन अनि हामीले यो क्वेसनमा के बुझ्नुपर्छ खास कुरा कि यहाँ दुईवटा दिएछ कि पाइप ओपन पनि क्लोज पनि दिएको छ, र ओपन र क्लोज दिएपछि त्यसको इनकरेक्सन सोधियो। अनि मैले तपाईँले अघि नै भनेको थिएँ कि ओपन अर्गन पाइपमा के हुन्छ, तपाईँलाई ओपन अर्गन पाइपमा दुईवटा इनकरेक्सन हुन्छ किनकि त्यसको दुईवटा साइड ओपन हुन्छ, त्यसको दुईवटा साइड ओपन भएर त्यसको इन्करेक्सन दुईवटा हुन्छ। तर क्लोज अर्गन पाइपमा के हुन्छ कि एउटा वान इन्करेक्सन मात्रै हुन्छ। अनि यो यो लेख्नु पर्दाखेरि अब म लेख्छु यहाँ गिभेन सोल्युसनको लागि गिभेन लेन्थ अफ ओपन अर्गन पाइप मैले नि यल ओपन छ भन्दाखेरि मैले यल ओ लेखेँ है, लेन्थ अफ ओपन अर्गन यल ओ लेखेँ मैले 30 सेन्टिमिटर हुन्छ 30 × 10⁻²⁪ मिटर। अनि लेन्थ अफ क्लोज अर्गन पाइप यल सी लेन्थ अफ क्लोज अर्गन पाइप लेन्थ अफ क्लोज मैले सिनी डोट गरेँ भन्दाखेरि कति छ 23 × 10⁻²⁪ मिटर सेन्टिमिटरमा चाहिँ मैले मिटरमा डाइरेक्ट लेखिदिएँ, तपाईँले यहाँ बुझ्नु होला होइन। अनि के हुन्छ कि इफ दे हेभ सेम डायमिटर एन्ड इच साउन्ड यर फर्स्ट ओभरटोन सिन्स दे साउन्ड फर्स्ट ओभरटोन सो यल भ्यालु अफ द यन इज टू, मैले यहाँ यो बुझ्नुको लागि मात्रै लेख्छु है, सिन्स दे आर इन फर्स्ट ओभरटोन सो द भ्यालु अफ यन इक्वल्स टु टू वी हेभ GENERAL general equation of closed organ pipe लागि यप सिले मैले डोन्ट गरेँ 2N-1 अफ फर्स्ट एफ वान इक्वल्स टु 2 × 2 - 1 इक्वल्स टु कति भयो यप 2 × 4 - 1 इक्वल्स टु 3 × F1। अनि अल्सो GENERAL general equation of open organ pipe यप ओ लेभल डिनोट गरे इक्वल्स टु के हुन्छ 2N-1 यप यो F1 अफ मैले यसलाई F1 अफ सी लेख्छु है, तपाईँ डिनोट डिनोसन गरेँ F1 अफ ओ लेख है डिनोसन सरी यो त्यो मलाई F × N1 हुन्छ नि ओपनको त एन टाइम्स जान्छ भन्दाखेरि के 2 × F1 यहाँ मैले मिस्टेक भयो सरी, अनि यो 2 × F0 भयो 2 × F0 देयरफोर अकर्डिङ टु क्वेसन के भनेछ यो इक्वेसन 1 गर्दम यो इक्वेसन 2 गर्दम अकर्डिङ टु क्वेसन के भनेछ कि दे आर इन रेजोनेन्स भन्दाखेरि के एफ अफ 3 × F1 इक्वल्स टु एफ 2 × F1 यो जति आएछ हामीलाई यो रेजोनेन्स फ्रिक्वेन्सी अनि यो फ्रिक्वेन्सी यो इक्वल छ भन्दाखेरि यहाँ मैले एउटा अर्को स्टेप लेख्न सक्छु FC = F0 यो हामीले अकर्डिङ टु क्वेसन लेखेपछि के छ FCको भ्यालु हामीलाई 3 × F1 आयो यो 2 आयो। मैले डोनेसन लेख्यो नोटेसन लेखेको है, तपाईँले जस्तो नोटेसन गर्नुहुन्छ त्यस्तो गर्न सक्नुहुन्छ। त्यहाँदेखि मेन कुरा के हो कि क्वेसनले के हुनेछ कि फर्स्ट ओभरटोन भएर क्लोज अर्गन पाइप र ओपन अर्गन पाइप एकअर्कासँग रेजोनेन्स हुन्छ, रेजोनेन्स हुनको लागि यो फ्रिक्वेन्सी इक्वल हुनु पऱ्यो। र हामीले के गर्यो कि सेकेन्ड ओभरटोनलाई युज गरेर एउटा फ्रिक्वेन्सी निकाल्यो अनि यो फ्रिक्वेन्सी निकाल्यो अनि यो यता गऱ्यो, अनि हामीले थाहै छ कि भेलोसिटी इक्वल्स टु एफ इन्टु लेम्डा अनि लेम्डा इक्वल्स टु के हुन्छ हामीलाई अब यो लेम्डाको भ्यालु हामीलाई फरक फरक हुन्छ क्लोज क्लोज क्लोजमा इक्वल्स टु लेम्डा इक्वल्स टु 4L हुन्छ फोर क्लोज
अनि ओपनमा लेम्डा इक्वल्स टु 12 हुन्छ अब मैले यहाँ के लेख्छु यही यसपछि मैले के लेख्छु 3 टाइम अफ भेलोसिटी अफ एफ के छ क्लोज एफ क्लोज बाई बाई लेम्डा अफ क्लोज इक्वल्स टु 2 टाइम अफ भेलोसिटी अफ ओपन बाई लेम्डा अफ क्लोज अब हेरौँ 3 टाइम अफ भेलोसिटी अफ अनि क्लोज अर्गन पाइपमा लेम्डाको फाइल के हुन्छ यल 4 टाइम अफ यल प्लस 1 टाइम अफ इन्करेक्सन क्लोजमा 4 टाइम अफ यल प्लस 1 टाइम अफ इन्करेक्सन इक्वल्स टु 2 बाई भी नट बाई अनि यसमा के हुन्छ 2 टाइम अफ यल प्लस 2 इन्टु ए अब मैले यहाँ लेखिदिन्छु कि लेम्डा अफ ओपनको लागि लेम्डा अफ ओपन रुम प्याकको लागि के हुन्छ कि यल प्लस 2 ए इन्टु 2 अनि लेम्डा अफ क्लोजको लागि के हुन्छ 4 टाइम अफ यल प्लस ए मैले यो यता एक्सप्लेन गरेको छु कसरी त्यो पनि तपाईँले हेर्नु यो डल मात्रै छ यल ड्यास यहाँ मैले चेन्ज गरेपछि हामीले यस्तो आउँछ होइन अनि त्यसपछि अहिले हामीले के गरौँ कि यहाँ भेलोसिटी यो भेलोसिटी चाहिँ साउन्ड एउटै छ तर यो भेलोसिटी काट्छौँ हामीले हामीले काट्छौँ हामीले के आयो 3/4 यल प्लस ई अनि यो यल भन्दाखेरि के हो लेम्डा अफ क्लोज लेम्डा अफ यो ओपन हो यल प्लस क्लोज इक्वल्स टु 2 टाइम अफ 2 इन्टु लेम्डा अफ ओपन इक्वल्स यति भयो होइन अनि हामीले यो के भयो कि अब मानौँ कि होइन हाम्रो यति भयो 2 टाइम अफ यति भयो 2 टाइम अफ यति भएपछि हामीले के गरौँ कि अब यसलाई अब यहाँ भ्यालु पुट गरौँ 3/4 इन्टु लेम्डा अफ क्लोज भन्दाखेरि के 23 × 10⁻², प्लस इन्करेक्सन हामीलाई थाहा छैन 23 × 10⁻², अब प्लस इक्वल्स टु 2/2 × 30 × 10⁻², प्लस 2 टाइम अफ इन्करेक्सन 3/ अब यसलाई मल्टिप्लाई गरौँ यहाँ यसलाई मल्टिप्लाई गरेर म क्यालकुलेटर लिन्छु कति आउँछ मलाई 23 × 10⁻²×4 कति आयो 0.92 प्लस 4 ई इक्वल्स टु 2/ अब 3×6 30 × 10⁻², इक्वल्स टु 80 × 2 कति आयो 0.6 प्लस 4 ई अब यो यतामाथि मल्टिप्लाईमा छ यता जान्छ मल्टिप्लाईमा अनि 0.6 × 3 जस्तै यहाँ यस्तो आउँछ 0.6 प्लस 4e इक्वल्स टु 2 × 0.92 प्लस 4e अनि यो मल्टिप्लाई गरौँ कति मैले 0.6 × 36 = 1.8 प्लस 4 × 3 = 12 ई इक्वल्स टु 9×18 यो पनि कति आउँछ 0.92 × 2 इक्वल्स टु कति आउँछ हामीलाई 1.84 प्लस 4×8e होइन 1.8 − 1.84 इक्वल्स टु सरी 1.8 − 1.84 इक्वल्स टु कति आयो हामीलाई 0.04 यो यता भन्दाखेरि यो यता जान्छ यो यता आउँछ भन्दाखेरि 0.04 इक्वल्स टु 12e माइनस यो यता गयो यो यता गयो यस्तो हुन्छ हामीलाई यो यो स्टेप मैले अलि उल्टा गरिदिएँ अलि मिस्टेक भयो मैले फेरि आज के भएको मलाई फेरि जस्तै 12e − 80 इक्वल्स टु 12e − 80 इक्वल्स टु 1.48 − 1.8 आउँछ है इक्वल्स टु 1.84 − 1.8 इक्वल्स टु 0.04 इक्वल्स टु 4e 12 − 8 4e 0.04/4 इक्वल्स टु 0.01 मिटर विच इज इक्वल्स टु 1 सेन्टिमिटर हामीले यो एन्सर यति गरौँ मैले यताको लागि सरी है म अलि के भयो मलाई यताको लागि सरी त्यो पनि हाम्रो एन्सर यस्तै हो हाम्रो एन्सर कति आउँछ 0.01 मिटर चाहे 1 सेन्टिमिटर अनि हामीले यो प्याटर्न यसरी सल्भ गर्छौँ हामीले के गर्नु पऱ्यो कि यो टर्म हेर्नु पऱ्यो फर्स्ट ओभर टर्न छ र एउटैमा क्लोज ओभर प्याम रहेछ भन्दाखेरि हामीले यो टर्म यो प्याटर्न यसरी नै सल्भ गर्ने है यति भन्दाखेरि आजको लागि यो भिडियोमा यति नै अनि म अर्को दिन अर्को टपिकसँग आउँदैछु अर्को टपिक अर्को न्युमेरिकलसँग अनि यो यसको पनि अर्को न्युमेरिकल धेरै बाँकी छ त्यो पनि लिएर आउँछु तबसम्मको लागि बाई बाई